यो तपाईँको च्यानलबाट म पहिलोपटक भन्दैछु अहिले अहिले भारत र चिनको बिच व्यापार आफ्नो ठाउँमा छ तर राजनीतिक रूपमा त्यति समुद्र एउटा कता कता शङ्खाको माहौल छ शङ्खाको वातावरण कता कता सानो तुच्छको रूपमा रहिरहेको छ प्रधानमन्त्रीको इटाली भ्रमण पम्फा भुजालको नेतृत्वमा भारत भ्रमण र चाइनिज डेलिगेसनको नेपाल भ्रमण सिनियर डेलिगेसनको जुन किसिमको त्यहाँ देखिरहेको छ सिनेरियो त्यो डेलिगेसनलाई जवाफ दिन नसकेर प्रचण्ड भागे भन्ने कुरा चाहिँ उहाँहरूले लेख्नु भएको छ विगतमा चाहिँ कृषि मन्त्रीले भाग लिने गरेको देखिन्छ अब यसपालि प्रधानमन्त्री आफै किन जानुभयो आफैमा पनि एउटा उद्वेग लाग्दो क्वेसन हो नेपालमा चाइनिजहरूको चाहिँ आदान प्रदान एकदम बाक्लै छ यही बिचमा चाहिँ माओवादीको एउटा टोली चाहिँ भारत भ्रमणमा आइन्छ एउटा शक्ति राष्ट्रको गतिविधि बढ्ने बित्तिकै त अर्को शक्ति राष्ट्रले पनि निश्चय पनि आफ्नो गतिविधि बढाउने नै भयो त्यसैको पेरिफेरीमा यो दुइटै भ्रमण भएको हुनुपर्छ चिनिया कम्युनिस्ट पार्टीकै तपाईँको पोलिट ब्युरो सदस्य नै आएको भने पश्चात त यो फेडरल रिलेसनसिपलाई मजबुत बनाउन मात्रै बालकोट भ्रमणमा गएको हो कि त्यसै पनि राजनीतिक एजेन्डा छ त्यो एउटा कर्सी मेन्टेन गर्न मात्रै त्यो लेभलको भिजिट हुँदैन हेर्नुहोस् होइन भारतको मणिपुरमा नि एक किसिमको दङ्गा चाहिँ जारी छ लगभग 2 महिनादेखि होइन निरन्तर विश्वव्यापी मीडियाहरूले चाहिँ त्यसलाई कभरेज गरेका कारण चाहिँ विश्वभरि नै यसको आलोचना भइरहेको छ त्यहाँ अहिले जो जाति दङ्गा भएछ मैत्री भन्छ त्यहाँको मणिपुरी जाति स्थानीय जाति र अर्को कुकी ती कुकी भनेका चाहिँ त्यहाँ कुनै त्यहाँको कहाँबाट आए तिनीहरूको कुनै ऊ छैन त्यसले गर्दाखेरि त्यसलाई आदिवासी ट्राइबलमा राखेको थियो त्यसले गर्दा विवाद आयो हेर्नुहोस् अब त्यहाँ एउटा त्यहाँको एउटा कानकोपी भन्ने जिल्लामा चाहिँ त्यहाँ धेरै महिलाहरूलाई चाहिँ नाङ्गो बनाएर परेड गराइएको भिडियो जो भाइरल भयो त्यसपछि दङ्गा फसाद भयो उत्तर पूर्वोत्तर भारत चाहिँ भनेको जहिले पनि अशान्त छ हेर्नुहोस् आसाम मणिपुर नागाल्यान्ड मिजोरम आदि राज्यहरूमा गोर्खाल्यान्ड पनि गोर्खाल्यान्ड त पूर्वोत्तरमा पर्दैन आसामको 7 सिस्टर भन्छ नि एउटा आसाम टुक्रेर 7 भएको न हो र मणिपुरको दङ्गा अहिले 2 महिनादेखि एकदम संसारका समाचार माध्यमहरूमा सुर्खीमा छ खबर एकदम हटकेक बनेको छ कारण कि जातीय मतलब धर्मको युद्ध हो त युद्ध धर्मयुद्ध होइन ती अनि त्यो मणिपुरमा के भइदियो भनेदेखि अहिले हेर्नुहोस् नर्थ इस्ट भनेको एकदम उसको लागि इम्पोर्टेन्ट ऊ हो र त्यसमा पहिलेदेखि चाहिँ अलिकति डिस्टर्बेसन थियो अलिकति डिस्टर्ब थियो त्यो डिस्टर्बलाई चाहिँ सीमा पारबाट चाहिँ अलिकति सपोर्ट पुगेको छ भन्ने चाहिँ आशंका छ होइन हतियारहरू मान्छेहरू नै चाहिँ म्यानमारबाट चाहिँ आए हो त्यो त म्यानमारबाट आइरहेको छ हतियार आइरहेको छ त्यो अनि त्यो ड्रग आउँछ म्यानमारबाट त्यो बेचेर यिनीहरूले फन्डिङ गर्छन् दर्शकवृन्द नमस्कार पिएनबी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो फ्रेममा हुनुहुन्छ गोपाल सर यहाँलाई हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ गोपाल सर ठिक छु अब यति बेला नि एक दुईवटा युट्युब च्यानलहरूले बडो अचम्मको टाइटल सहितको भिडियोहरू अपलोड गरिरहेका छन् होइन म के रहेछ भनेर हेर्ने प्रयास गरेको थिएँ हिजो डाक्टर केसीलाई पनि कसैले यो बारेमा प्रश्न सोधेको कुरा देखेँ जस्तो यति बेला नै राजा ज्ञानेन्द्र पनि विदेश भ्रमणमा छन् कता सिङ्गापुर कता थाइल्यान्ड भन्ने होइन त्यस्तै गरी तपाईँको केपी ओली त फर्किसके कम्बोडियाबाट प्रचण्ड तपाईँको इटली भ्रमणमा जानुभएको छ होइन यो किसिमको यो भ्रमण के हो भनेर चाहिँ धेरैले टिका टिप्पणी गर्न थाले होइन कतिपयले त प्रचण्ड चाहिँ भागे जस्तो चिनिया डेलिगेसन जुन आइरहेछ अहिले बालकोटमा चिनिया डेलिगेसनको जुन किसिमको त्यहाँ देखिरहेछ सिनेरियो त्यो डेलिगेसनलाई जवाफ दिन नसकेर प्रचण्ड भागे भन्ने कुरा चाहिँ उहाँहरूले लेख्नु भएको छ के हो सर कुरो हेर्नुहोस् अब प्रधानमन्त्रीको जो इटाली भ्रमण छ त्यो विश्व खाद्य सङ्गठनको त्यहाँ केन्द्रीय कार्यालय छ र त्यो विश्व खाद्य कार्यक्रम सङ्गठनको कार्यक्रममा जानुभएको होला होइन त्यहाँको कुनै अरू औपचारिक राजकीय कुनै भ्रमण होइन अब जस्तो नेपालमा नेपाल भ्रमणमा चाहिँ अहिले चिनिया कम्युनिस्ट पार्टीको पोलिटिकल सदस्य आउनु भएको रहेछ होइन त्यो इटली भ्रमणको त्यो खाद्य के हुन्छ विश्व खाद्य सङ्गठन सङ्गठनको त्यो उसमा चाहिँ नेपालबाट कृषि मन्त्रीलाई पठाएको भए पनि हुन्थ्यो प्रधानमन्त्री आफै भन्दैछु पहिला जस्तो 48 सालमा पनि शरीर आचार्य कृषि मन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा गएको थियो हरेक त्यसको कार्यक्रममा चाहिँ विगतमा चाहिँ कृषि मन्त्रीले भाग लिने गरेको देखिन्छ अब यसपालि प्रधानमन्त्री आफै किन जानुभयो त्यो चाहिँ आफैमा पनि एउटा उद्वेग लाग्दो क्वेसन हो होइन एउटा विभागीय मन्त्री जाँदा हुने ठाउँमा प्रधानमन्त्री नै जानुपर्ने आवश्यकता थिएन अब अहिले हेर्नुहोस् चाइनिज डेलिगेसन आइरहेको छ होइन नेपालमा चाइनिजहरूको चाहिँ आदान प्रदान एकदम बाक्लै छ यही बिचमा चाहिँ माओवादीको एउटा टोली चाहिँ भारत भ्रमणमा आइन्छ होइन बिजेपीलाई चिन भन्ने कार्यक्रम अन्तर्गत
बिजेपीलाई चिन भन्ने किन भन्ने कार्यक्रम अन्तर्गत चाहिँ भारतीय जनता पार्टीको निमन्त्रणामा पम्फाल भुजवालको नेतृत्वमा चाहिँ यो माओवादीको एउटा टोली गएको हो। त्यसमा बिजेपीको अफिस अफिस उनीहरूले हेरे होइन। अब त्यही बिजेपी हेर्नुहोस्, जब लालकृष्ण आडवाणी गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर उहाँले चाहिँ यो वाजपेयी प्रधानमन्त्री हुँदा कुराए माओवादीलाई कसैले आतङ्कवादी भन्न सकेका थिएनन्। पहिला हामीले चाहिँ यसलाई आतङ्कवादी भनेर घोषणा गऱ्यौँ र पशुपतिको पशुपतिदेखि तिरुपतिसम्म चाहिँ लाल कोरिडर चाहिँ जो बनाएको छ त्यो बनाएको छ त्यसलाई हामी भत्काउन चाहन्छौँ भनेका थिए। अब अहिले भारतको आन्तरिक सुरक्षाको लागि सबभन्दा ठुलो थ्रेट भनेको के भने माओवादी समस्या हो। झन्डै झन्डै 70-80 जिल्ला जति नेपालभन्दा अलिक बढी भूभाग चाहिँ माओवादी प्रभावित भइसकेको छ। हुन त 2014 मोदी भाजपा जब मोदीको नेतृत्वमा आएपछि धेरै हदसम्म माओवादी समस्या त्यहाँ नियन्त्रण भएको छ, धेरै कन्ट्रोल गरिसक्नुभएको छ, तर पनि यो पर्याप्त छैन। अहिले पनि माओवादी समस्या भारतको लागि सबैभन्दा आन्तरिक सुरक्षाको लागि सबभन्दा बढी चुनौती हो। र यसै फेरिमा चाहिँ भारत नेपालमा माओवादीलाई भारतमा मात्रै नेपालमा मात्रै सबै ठाउँ चाहिँ कम्युनिस्ट मुभमेन्ट चाहिँ रोकियोस् कम्युनिस्ट मुभमेन्ट नित्यज हो भन्ने चाहन्छ। र यो भ्रमणको पनि यसैको फेरिमा माओवादीको चाहिँ एउटा टोली भारत भ्रमण भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नु जब जहाँसम्म चिनको कुरा छ, चिनको नेपालको राजनीतिपट्टिको चासो विगत केही वर्षदेखि झन्डै झन्डै 15-20 वर्षदेखि यता बढेको देखिन्छ। जबसम्म नेपालमा राजतन्त्र थियो, राजतन्त्र भइजाल उनीहरूको सबभन्दा विश्वसनीय शक्ति राजा हो, राजाले चाहिँ हाम्रो विरुद्ध गर्दैन भन्ने एउटा कन्फिडेन्ट थियो, उनीहरू खुलेर आउने थिएनन्। उनीहरूको अलिकति तिब्बतीन मामलामा ताइवानीको मामलामा अलिकति इन्ट्रेस्ट रहन्थ्यो, नराउने होइन, तर अहिले यस्तो माइक्रो म्यानेजमेन्टमा उनीहरू आउने थिएनन्। अहिले माइक्रो म्यानेजमेन्टमा आउन थाले। अब त्यसैले गर्दाखेरि यहाँ एउटा शक्ति राष्ट्रको गतिविधि बढ्ने बित्तिकै एउटा शक्ति राष्ट्रको चाहिँ ऊ हुने बित्तिकै त अर्को शक्ति राष्ट्रले पनि निश्चय पनि आफ्नो गतिविधि बढाउने नै भयो। त्यसैको फेरिमा यो दुइटै भ्रमण भएको हुनुपर्छ। प्रधानमन्त्रीको इटाली भ्रमण, प्रधान अनि के अरे पम्फा भुजालको नेतृत्वमा भारत भ्रमण र चाइनिज डेलिगेसनको नेपाल भ्रमण जस्तो मलाई लाग्छ है। जस्तो प्रधानमन्त्री प्रचण्ड इटाली जानु अगाडि चाहिँ डोनाल्डोको भ्रमण भएको थियो होइन, प्रचण्डले अमेरिकासँग कुनै किसिमको सैन्य सम्झौता गरे भन्ने पो हुम फैलाइएको छ होइन, यो कतिसम्मको सत्य? हेर, यो सम्भव छैन, यो अफवाह हो। सुन्नुभयो त्यो तपाईँले? होइन, मैले सुने, तर त्यो अहिले नेपालले अमेरिकासँग कुनै सैनिक प्याक गर्ने सम्भावना छैन, त्यो त हुँदा पनि छैन। जस्तो यो एरियामा भन्नुहुन्छ भने हेर्नुहोस्, इन्दिरा गान्धीले रसियासँग एउटा 20 वर्ष मिलिट्री प्याक गरिन्, त्यसपछि अरू देशले कोही अमेरिकासँग या रुससँग कसैले पनि मिलिट्री प्याक गरेको छैन यो दक्षिण एसियामा। अब चाइनाका आदान प्रदान हुने, तालिम हुने, के अरे यो ऊ गर्ने, चाहिने अभ्यास गर्ने, यी कुराहरू त आफ्नो ठाउँमा छन्, त्यो त एउटा व्यावसायिकता पनि होला। तर राजनीतिक रूपले नेपालले अमेरिकासँग मिलिट्री प्याक गरेर नै सैनिक सम्झौता हुन्छ या अमेरिकन सेना आउँछ भन्ने कुरा चाहिँ त्यो सबै अफवाह हो। यो अफवाह किन फैलाइँदैछ मलाई आफैमै थाहा छैन। भनेपछि त्यस्तो किसिमको कुनै सैन्य छैन, त्यो छैन, त्यो अहिले अमेरिकाको नीति पनि छैन। हेर्नुहोस्, अहिले अमेरिकाको मात्रै एउटा नीति मलाई के लाग्छ भनेदेखि दक्षिण एसियामा भारतलाई आफ्नो प्रभावमा पार्ने, तिनलाई रोक्ने र दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम हो, आफ्नो व्यापार होस् भन्ने कुरा। हेर्नुहोस् है, तपाईँलाई म एउटा हुन त सबै कुरा यो थाहा भएकै कुरा हो, अहिले चाइना र भारतको बिच व्यापार एकदम समुद्र रूपमा भएको देखिन्छ नि, त चिन र भारतको बिच त्यति राम्रो समुद्र सम्बन्ध छैन। केही समय अघि एउटा चाइनाको चाहिँ यो इलेक्ट्रिक भेहिकल कम्पनीले बङ्गलोरमा $1 अरब चाहिँ लगानी गरेर मोटर कार निर्माण गर्ने चाहिँ कारखाना खोल्न प्रस्ताव गरेको थियो। त्यो प्रस्ताव भारतले अस्वीकार गरिदियो। यसको मतलब व्यापार त आफूलाई जरुरी चिज हो, नेता उनीहरूको दुई देशको यो स्वार्थ छ, त्यसमा इन्डियालाई सामान चाहिएको छ, सस्तो सामान चाइनालाई बेच्नु छ, व्यापार त भइरहेको छ, तर कूटनीतिक रूपमा राजनीतिक रूपमा सम्बन्ध राम्रो छैन भन्ने कुरा त यसले प्रश्न पार्यो नि त। सम्बन्ध राम्रो भए त $1 अरब चाहिँ इन्भेस्ट गर्न आउँदाखेरि इन्डियाले दिन्थ्यो नि त, इन्डियाले नदिनुको अर्थ सम्बन्धसँग त्यति न्यानो पनि छैन, यो प्रमाण होइन र।
यो तपाईँको च्यानलबाट म पहिलोपटक भन्दैछु अहिले अहिले भारत र चिनको बिच व्यापार आफ्नो ठाउँमा छ तर राजनीतिक रूपमा त्यति समुद्र एउटा कता कता शङ्खाको माहौल छ शङ्खाको वातावरण कता कता तोची चानो तुचको रूपमा रहिरहेको छ त्यो बेलामा गुवा प्रकट हुन्छ र अहिले पनि त्यही भएको देख्छु म अब चिनको यो किसिमको भ्रमण नि अब चिनिया कम्युनिस्ट पार्टीकै तपाईँको पोलिट ब्युरो सदस्य नै आएको भने पश्चात त यो फेडरल रिलेसनसिपलाई मजबुत बनाउन मात्रै बालकोट भ्रमणमा गएको हो कि पोलिटिकल यसको एजेन्डाहरू पनि छन् होइन निश्चय पनि राजनीतिक एजेन्डा छ त्यो एउटा कर्सी मेन्टेन गर्न मात्रै त्यो लेभलको भिजिट हुँदैन हेर्नुहोस् होइन राजनीतिक अर्थ छ किनभने अब अहिले प्रमुख प्रतिपक्ष दल एमाले भएको हुनाले एमालेलाई उनीहरूले कन्फिडेन्समा लिनु छ विश्वासमा लिनु छ अब माओवादी पहिला उनले आउँदाखेरि पुरानो शक्तिलाई चाहिँ नबुझ्छ है भनेर प्रचण्ड शङ्करजी जो उनीको यो विभिन्न माध्यमबाट एपहरूबाट जो कुराकानी भयो होइन त्यो डेलिगेसनको त्यसपछि पुरानो हामी शक्तिलाई पुरानो मित्रहरूलाई नबिर्छ भनेर प्रचण्डलाई भन्न गयो हामीलाई छोडेर नजाऊ तिमी जति भयो अमेरिकन इन्डियन ब्लकमा नजाऊ हामी पनि तिमीलाई मित्र हौ हामीलाई पनि चाहन्छ हामीसँगै बस भन्न खोजेको न हो अलिकति अहिले के छ भने हेर्नुहोस् यो कतै कतै नै अब भित्रभित्रै कतै फेरि पनि माओवादी एमाले मिल्न सक्ने सम्भावना छ कि चिनको यो किसिमको भनौँ न यो किसिमको डिप्लोमेसी बाहिर देखिसके पछाडि चाहिँ यसले कुनै आउटपुट निकाल्छ कि भन्ने पनि आशंका गर्छन् हेर्नुहोस् अब राजनीतिमा आशंका त जे पनि हुनसक्छ सम्भावनै छैन सम्भावना बिल्कुलै छ भन्ने त भन्न सकिँदैन होइन राजनीतिमा नयाँ समीकरण बन्छन् पुराना समीकरण भत्किन्छन् तर अहिले जुन परिस्थिति हेर्दाखेरि तत्काल माओवादी र एमाले मिल्ने सम्भावना म चाहिँ देख्दिनँ किन हिजो मिल्दाखेरि त्यसको उपलब्धि के भयो त कति टिको त होइन आज मिल्ने फेरि छ महिनापछि वर्ष दिनपछि टुट्यो भने त्यो त्यसको के अर्थ रहन्छ त्यसले गर्दाखेरि अब यहाँ हेर सबै कुरा गरेर मिल्दा पनि स्वार्थ सत्तामा गएर चाहिँ स्वार्थ गाँसिन्छ अब कसको लिडरसिपमा जाने कुन चाहिँ सरकारमा को रहने पार्टी अध्यक्ष को रहने भन्ने जटिल विवाद त्यही हो पहिला पनि त किन टुट्यो टुटेको कुरा कुनै सैद्धान्तिक मतभेद त होइन ओलीजीले प्रधानमन्त्री नै छोड्ने प्रचण्डजीलाई न प्रधानमन्त्री दिने न पार्टी अध्यक्ष दिने अनि उहाँलाई चाहिँ पार्टी अध्यक्ष पनि मान्नुपर्ने प्रधानमन्त्री पनि मानिदिनुपर्ने भनेपछि त्यही विवादको जड त्यहीँबाट सुरु भएको न हो होइन भनेपछि अहिले पनि त्यो माओवादी र एमाले मिल्छन् भन्ने कुरा मलाई त तत्काल त कुनै सम्भावना देख्दिनँ होला कुनै पक्षले कुनै सुपर पावरले कसैले त्यो कोसिस गरेका होला भने अर्को उनको काउन्टर सुपर राष्ट्रपति सुपर पावर पनि छ नि त त्यसलाई बन्न नदिने एउटा मात्रै शक्तिले त्यहाँ काम गरेको छैन चेक एन्ड ब्यालेन्समा चलेको छ अरू पावरहरू पनि त छन् नि त ती पावरको पनि त इन्ट्रेस्ट देखिन्छ नि त गाडी मिल्नु पऱ्यो नि त त्यसले गर्दा तत्काल त म सम्भावना देख्दिनँ है अब तत्काल अहिलेलाई चाहिँ अब यति बेला नि भारतको मणिपुरमा नि एक किसिमको दङ्गा चाहिँ जारी छ लगभग 2 महिनादेखि होइन निरन्तर अहिले पछिल्लो समय केही भिडियोहरू भाइरल भए पश्चात होइन विभिन्न तपाईँको विश्वव्यापी मिडियाहरूले चाहिँ त्यसलाई कभरेज गरेका कारण चाहिँ विश्वभरि नै यसको आलोचना भइरहेको छ होइन भारत सरकारले भनौँ न अब त्यहाँका मुख्यमन्त्री वीरेन्द्र सिंह होइन त वीरेन्द्र सिंह उहाँले पनि यसलाई यसको बारे बोल्नु भएको छैन मोदीको पनि स्पष्टीकरण आएन भनेर भारतकै संसदमा पनि यसको तीव्र आलोचना भएको छ होइन यो दङ्गा छ नि कारण के हो सर यो भारतको मणिपुर राज्य भनेको अत्यन्त संवेदनशील राज्य हो झन्डै झन्डै 150 वर्ष अघि त्यो एउटा 150-200 वर्ष अघि स्वतन्त्र राज्य थियो होइन त्यहाँ राजा थिए र अत्यन्त समृद्धशाली अत्यन्तै हो त्यहाँ अहिले जो जाति दङ्गा भएछ मैत्री भन्छ त्यहाँको मणिपुरी जाति स्थानीय जाति र अर्को कुकी ती कुकी भनेका चाहिँ कुनै त्यहाँको आदिवासीहरू हेर्नु ती मैले सुने अनुसार है अब धेरै भन्दैछु म त्यो चाइनाबाट चाहिँ ती पहिला चाहिँ दासहरू थिए दासहरू उन्मूलन भएपछि तिनीहरू त्यहाँ आए तिनीहरूको कहाँबाट आए तिनीहरूको कुनै ऊ छैन त्यसले गर्दाखेरि त्यसलाई आदिवासी ट्राइबलमा राखेको थियो त्यसले गर्दा विवाद आयो हेर्नुहोस् अब त्यहाँ एउटा त्यहाँको एउटा कानकोपी भन्ने जिल्लामा चाहिँ त्यहाँ धेरै महिलाहरूलाई चाहिँ नाङ्गो बनाएर परेड गराइएको भिडियो जो भाइरल भयो त्यसपछि दङ्गा फसाद भयो होइन अब यसमा हेर्नुहोस् उत्तर पूर्वोत्तर भारत चाहिँ भनेको जहिले पनि अशान्त छ हेर्नुहोस् आसाम मणिपुर नागाल्यान्ड मिजोरम आदि राज्यहरूमा गोर्खाल्यान्ड पनि गोर्खाल्यान्ड त पूर्वोत्तरमा पर्दैन आसामको 7 सिस्टर भन्छ नि एउटा आसाम टुक्रेर 7 वटा भएको नै हो एउटा आसाम थियो आसामबाट अरुणाचल मेघालय नागाल्यान्ड मिजोरम टुक्रेर चाहिँ त्यो भएको हो 7 सिस्टर भन्छ यसलाई
अनि मणिपुरको दुईवटा सिट छ संसदमा, तल 60 सदस्यीय विधानसभा छ र मणिपुरको दङ्गा अहिले दुई महिनादेखि एकदम संसारका समाचार माध्यमहरूमा सुर्खीमा छ, एक खबर एकदम हटकेक बनेको छ। यो यसमा चाहिँ संसदमा पनि धेरै कुरा उठ्यो, यसको कारण कि जातीय मतलब धर्मको युद्ध हो, त युद्ध धर्मयुद्ध होइन, ती मैत्री भनेका चाहिँ मणिपुरी हिन्दू हुन्, ती कुकीहरू धेरै जो क्रिस्चियन छन्, ती आदिवासी हुन्, तिनको अहिले चाहिँ तिनीहरू धेरै क्रिस्चियन भए, कन्भर्ट भए होइन, नागाहरू त पुरै नागाल्यान्ड त पुरै क्रिस्चियन राज्य भन्दा पनि हुन्छ, क्रिस्चियन राज्य हो। अनि त्यो मणिपुरमा के भइदियो भनेदेखि अहिले हेर्नुहोस्, नर्थ इस्ट भनेको एकदम उसको लागि इम्पोर्टेन्ट ऊ हो, र त्यसमा पहिलेदेखि चाहिँ अलिकति डिस्टर्बेसन थियो, अलिकति डिस्टर्ब थियो, त्यो डिस्टर्बलाई चाहिँ सीमा पारबाट चाहिँ अलिकति सपोर्ट पुगेको छ भन्ने चाहिँ आशंका छ होइन, हतियारहरू मान्छेहरू नै चाहिँ म्यानमारबाट चाहिँ आए, त्यो त म्यानमारबाट आइरहेको छ, हतियार आइरहेको छ, त्यो अनि त्यो ड्रग आउँछ म्यानमारबाट, त्यो बेचेर यिनीहरूले फन्डिङ गर्छन्। अहिले त्यो चाहिँ अहिले के भनिन्छ भने, अस्ति जो यहाँ सुन पक्रियो नि, सुन पनि दाउदको थियो, त्यो दाउदको सुन चाहिँ यहाँ ल्याएर त्यो सुन इन्डियामा गइन्थ्यो र त्यो पूर्वोत्तर भारतमा मणिपुर आसाम नागाल्यान्डमा चाहिँ त्योलाई त्यहाँ डिस्ट्रिब्युसन गर्न त्यहाँको लागि फन्डिङको लागि सुन ल्याइएको भनिन्छ। केही सुनहरू त्यहाँ यहाँका मेडिकल कलेजहरूमा ठुल्ठुला युनिभर्सिटीमा लगानी गर्ने, पुँजी प्रबन्धन गर्ने, अनि बाँकी रहेको पैसा चाहिँ पूर्वोत्तर भारतमा लगेर त्यहाँ बेगुङ मचाउनेको लागि चाहिँ यो चाहिँ सीमा पारबाट चाहिँ यो चाहिँ आएको भन्ने चाहिँ अपुष्ट खबरहरू छन् हेर्नुहोस् है, सुनि सुनामा आएको कुरा। जस्तो हिजो डाक्टर विजय मिश्रले के भन्नुभयो भने, सुनको जुन यो सुन त निर्वाध रूपमा तस्करी भइरहेको थियो, तर भारतीय दूतावासले प्रधानमन्त्रीको कार्यालयलाई नै यो सूचना दिएको हो, त्यस पछाडि चाहिँ प्रधानमन्त्रीको कार्यालय बाध्य भएर यो एक्सन लिनको लागि उत्रियो भन्नुभएको छ, कि सत्य हो? होइन, हुनसक्छ, किनभनेदेखि यो मैले भने नि, यो अहिले सीमा पारबाट जो सुन तस्करी जो ऊ भइरहेको छ, त्यो अहिले पूर्वोत्तर भारतलाई चाहिँ ऊ गर्नलाई, अहिले हेर्नुहोस् अमेरिकाले डलर एकदम टाइट गरिदियो, डलर लगेर लोकल करेन्सी गर्न गर्दाखेरि ब्याङ्किङ प्रणालीबाट आइज भन्छ, अनि त्यो हुने बित्तिकै व्हाइट मनी हो र गाह्रो छ, त्यसले गर्दा सुन लाने, सुन भएपछि लोकल मार्केटमा बेच्ने, लोकल करेन्सी लिने, त्यहाँबाट काम गर्ने, त्यो एजेन्डा हो यो अहिले चाहिँ। त्यसले गर्दा माफिया यसमा चाहिँ, म त अझ माफिया पनि भन्दिनँ, यो फन्डामेन्टल्ली इस्लामिक ग्रुपको चाहिँ लगानीमा सुन आएको छ, र अहिले त्यो सुन आएको पैसाले नेपालमा धेरै मेडिकल कलेज, युनिभर्सिटी कलेज, ठुला हस्पिटल, यो सबै इस्लामिक फन्डामेन्टलको लगानी भइरहेको छ नेपालमा, नेपालमा धेरै जसो नेपालमा, र विगतमा पनि तपाईँलाई हेर्नुहोस्, यहाँ स्पेस टाइम भन्ने एउटा केबल नेटवर्क थियो, पछि टिभी पनि थियो, त्यो दाउदले 84 लाखको सुन पठाएर त्यो पैसा बेचेर किनेका होइनन् र, त्यो कुरा धेरै आइसक्यो, त्यसको पछि उमारिए पनि त्यसको मालिक, त्यो त कथा भइसक्यो, कथा भइसक्यो भने अहिले पनि त्यो कर्म निरन्तर चलिरहेको छ, अहिले पनि त्यो कर्म निरन्तर छ, अहिले पनि फन्डामेन्टलीहरूको सुन पठाउने, सुनको लागि लोकल यहाँबाट लोकल यहाँ त के खपत हुन्छ, इन्डिया जाने, त्यो इन्डियामा गएर लोकल मार्केटमा बिक्री गर्ने, त्यो लोकल मार्केटबाट लोकल करेन्सी आउँछ, त्यसले चाहिँ पूर्वोत्तर भारतमा डिस्टर्ब गर्ने, अहिले पन्जाबमा त्यो ग्रुपले कहाँ त्यही ऊ छ, पन्जाब तातिरहेको छ होइन, पूर्वोत्तर भारत छ, यो सबै चाहिँ फन्डामेन्टलिस्टहरूको चाहिँ इन्ट्रेस्टको उनीहरूको चाहिँ उसमा भइरहेको छ। जस्तो मणिपुर दङ्गाको माग चाहिँ के हो त, मतलब हेर्नुहोस्, मणिपुर दङ्गामा त्यहाँ कोर्टले जो फैसला गर्यो नि, यो मैतेलाई पनि आदिवासीमा राख्ने भनेर, त्यो खारेज होस् भन्ने कोकी समुदायको माग हो। अब हेर्नुहोस्, मणिपुरीको सङ्ख्या के छ भने, मणिपुरीहरूलाई एउटा त्यो देश मणिपुरी राज्य हो, त्यहाँ कोकीहरू पछि आए, अब मणिपुरी त्यहाँको आदिवासी जो पुरानो बासिन्दाले, त्यो मणिपुर त एउटा तल एउटा त्यो भ्याली छ, वरिपरि पाहाड छ, हेर्नुहोस् त्यो आफ्नो भ्यालीभन्दा बाहिर जग्गा जमिन किन्न नपाउने, प्रपर्टी खरिद गर्न नपाउने, अनि त्यहाँ बसोबास गर्न नपाउने भएको हुनाले मणिपुरीलाई वास्तवमा अलिकति अन्यायमै परेको थियो। एउटा देशको कुनै पनि मणिपुरी भन्नाले कोकीलाई कि मैते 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 भनेको मणिपुरी भनेको उनीको भाषामा, कोकी भनेको त अब बाहिरबाट आएका, तिनीहरू त अब धेरै वर्ष भयो त्यहाँका आदिवासी भनौँ, अहिले त ती चाइनाबाट आएका हुन् अरे, पहिला ती दास थिए, दास उल्मुल भएपछि चाइनाबाट आएका हुन्, अब त धेरै वर्ष भइसक्यो, तर यो भनेपछि उनीहरूले जग्गा जमिन चाहिँ त्यहाँभन्दा बाहिर किन्न नपाउने, मणिपुरीले त्यो मणिपुरी भ्याली बजारभन्दा बाहिर, भ्यालीभन्दा बाहिर किन्न नपाउने पाहाडमा। अहिले अहिले तपाईँको दङ्गामा उत्रेको समूह चाहिँ मैते समूह, अहिले दुइटै छैन, मैते पनि छ, मणिपुरी पनि छ, जो सशस्त्र के भन्छ दङ्गामा पनि उत्रे जस्तो देखिएको छ नि त अहिले, मैते उत्रेका छन्, मैते उत्रे यो कोकीहरू होइन, कोकीहरू चाहिँ हिंसामा परेको, हिंसामा उत्रेका छन् अलिकति, हिंसामा उत्रेको कि हिंसामा परेको समूह, हिंसामा त दुइटै समुदाय परेका छन् त्यहाँ,
सबै परेका छन् हिजो भाइरल भएको भिडियो त जुन एकजना चेलीको भाइरल भयो त्यो मैले कुकी समुदायको होला त्यो होइन भिडियो अब त्यो त एउटा घटना पो त्यस्ता घटना धेरै भयो अहिले त एकदम त्यो त महिलाहरूलाई चाहिँ एउटा गुरु समूहले अर्को समूहलाई चाहिँ बलात्कार गर्ने अपमानित गर्ने त्यो कर्म बढेको छ र अहिले त केही अलिकति सरकारले बिचमा नियन्त्रण पनि गर्यो होइन अहिले गर्दै पनि छ अब मलाई भन्नुहुन्छ भने कस्तो मतलब भारत सरकारको पहुँचभन्दा बाहिर भएको हो त्यहाँको घटना अहिले होइन अहिले भारत सरकारको पहुँचभन्दा बाहिर छैन अलिकति मणिपुरको समस्या भन्दा हेर्नु आजभन्दा 60-65 वर्ष अघि पनि त्यो त्यहाँ समस्या थियो त्यहाँ यो फुजी भन्ने एकजना नेता थिए यो कोकीहरूको नागाहरूको नागाल्यान्डको माग गर्थे अलग राज्यको अनि ती बेलायतमा बसे ती पछि मरे होइन अनि मणिपुरले त पहिले आफूलाई सेपरेट राज्य हुनुपर्छ भनेर धेरै अगाडिदेखि माग गरिरहेको छ नि त इन्डियामा भारत स्वतन्त्र हुने बित्तिकै मणिपुरले चाहिँ आफूलाई स्वतन्त्र राज्यको माग गर्न माग गरेको स्टेट हो मणिपुर भनेको त्यति बेलादेखि म धेरै अगाडिदेखि नै कसरी भारतमा गयो त्यो फेरि त्यति बेला त स्वतन्त्र हेर्नु धेरै अगाडि त ब्रिटिस कालमा अलग देश थियो त्यहाँ पछिल्लो समय पनि चुराचुन भन्ने बुद्धचन्द्र भन्ने राजै थिए तिनको नेपाली एकजना राजकुमारीसँग बिहा पनि भएको थियो होइन ती नेपाली राजकुमारीसँग त्यहाँ राजा थिए अनि पछि ब्रिटिसकालमा चाहिँ ब्रिटिसहरूले एकीकरण गरे भारतमा गर्दाखेरि ब्रिटिसहरूले चाहिँ एकीकरण गरेको राज्य हो मणिपुर पहिला स्वतन्त्र राज्य हो अनि भारत स्वतन्त्र हुने बित्तिकै त्यो माग गर्न थाले जस्तो 1949 होइन त्रिपुरा भारतमा एकीकरण भएको त्रिपुरा पनि त अलग राज्य थियो नि मणिपुरकै छेउको त्रिपुरा होइन पछि चाहिँ एकीकरण गर्दा गरे त्यो एकीकरणको विरुद्ध उनीहरूले सुचुप्त रूपमा आन्दोलन गरे आन्दोलन ठुलो हुन सकेन तर आन्दोलन चाहिँ भइरहेको थियो किनकि यसको प्रमुख नेता चाहिँ बेलायतमा बस्थे लन्डनमा बस्थे उनीहरूले अलिअलि हतियारबन्द आन्दोलन गरे जुन सफल हुन पाएन त्यो सानो मात्रामा थियो तर माग चाहिँ थियो तर अहिलेको माग भनेको त्यो के अरे पृथकतावादी माग होइन अहिलेको माग भनेको चाहिँ यो मैतेलाई आदिवासी जनजातिको कोटामा राख्नु भएन त्यो निर्णय खारेज गरियोस् भन्ने मात्रै हो कोकी समुदायको देश अलग गर्ने माग होइन उनीको अहिले चाहिँ त्यो सेपरेसनको माग होइन सेपरेसनको माग होइन अहिले भनेको इन्डिपेन्डेन्टको माग होइन अहिलेको माग भनेको चाहिँ यो मैते समुदायलाई चाहिँ त्यो ट्राइबल उसमा राख्नु भएन होइन तर बिबिसीको न्युज हेर्दा नि अब कतिको आधिकारिकता हो होइन अब बिबिसीको न्युज हेर्दाखेरि तपाईँको आँखाबाट आँसु झर्ने खालको छ कि तपाईँको हामी यसरी मरे भनेर तपाईँको छोडि हात खुट्टा सबै छोडिदिइसकेपछि बल्ल मरे भनिसक्यो भन्ने सोचेर चाहिँ हामीलाई छोडियो घरभित्र चाहिँ तपाईँको छिएर यस्तो बिजोग गरियो भनेर उहाँहरू आँसु झार्दै होइन मृत्युलाई मैले यति नजिकबाट देखेँ भने आँसु झार्दै बोलेका कुराहरू होइन आफन्त एकजनाको चाहिँ छोरा बितेको कुरा त्यहाँ आफन्तहरूको बितेको कुराहरू आइरहेछ त्यो देश नै उनीहरूले त्यहाँ के भन्छ त्यो उसमा के भन्छ त्यसलाई हृदय भिजुअल भन्यो त्यो शोकसभाको त्यो भिडियोहरू हृदय विदारक घटनाहरू छन् नभएका होइनन् त्यही भएर नेपाली समुदाय नेपाली मूलका भारतीय नागरिकहरू पनि केही छिटपिट परेका छन् हेर्नु जस्तो त्यहाँ चार हजारे भन्ने ठाउँमा मोडुङ्गु भन्ने जिल्लामा नेपालीहरूको बसोबास छ पहिला त धेरै थिए अहिले त नेपाली 50-60-70 हजार होलान् पहिला त 3-4 लाखै थिए 4 लाखको मात्रामा थिए पहिला होइन यो 65-66-70 सम्म चाहिँ 4 लाखको मात्रामा थिए मणिपुरमा नेपालीहरू नेपाली भाषीहरू ए मणिपुरमा पनि 4 लाखको मात्रामा थिए अनि अहिले 70 हजार जतिको मात्रामा छन् होइन नेपालीहरू त्यहाँ नेपाली भाषीहरू धेरै माथि पुगेका छन् एकजना म्याडम हुनुहुन्थ्यो कार्की उहाँ त्यहाँको आइजी पनि हुनुभयो अनि राजु गोर्खाली अहिले दार्जिलिङको जो एमपी हुनुहुन्छ राजु विष्ट दार्जिलिङबाट एमपी हुनुहुन्छ नि उहाँ मणिपुरकै नेपाली भाषी हो अनि अरू पनि धेरै भएका छन् ओके अब यो मणिपुरको घटनाले नि नेपाललाई चाहिँ के सन्देश दिन्छ नेपालमा पनि यहाँ हिन्दू क्रिस्चियन भन्ने आवाज उठिरहेछ अर्कोको के भन्छ अर्कोलाई जोडेर चाहिँ जसरी एक हिसाबले साम्प्रदायिक द्वन्द्वको बीजारोपण हुन खोजेको हो कि जस्तो चाहिँ कतिपयले आकलन गरेका छन् होइन यदि त्यस्तो भएको खण्डमा नेपालले चाहिँ के शिक्षा सक्छ मणिपुरबाट एउटा पाठ के सिक्नुपर्छ भनेदेखि हामीले राजनीतिक नेतृत्वले अलिकति सुझबुझपूर्ण ढङ्गले काम गरेन भने यहाँ पनि विस्फोट हुनसक्छ कुनै पनि पहिला मणिपुरको एउटा सामान्य कोर्टको फैसला थियो कुनै ठुलो कुरा थिएन त्यो आज एउटा चाहिँ विध्वंस रूप लियो
अब यहाँ जुन प्रकारको अहिले नेताहरूको अभिव्यक्ति आउँदैछ, जताले जसरी यो धर्म संस्कृति परम्परा भनेको बडा संवेदनशील विषय हो, यसमा जसरी सतही रूपमा हल्का रूपमा प्रस्तुतिकरण गर्छन् यो चाहिँ दुर्भाग्य हो। त्यसले गर्दाखेरि सुतपुरपूर्ण तरिकाले सरकारले राजनीतिक नेतृत्वले कदम चाल्नुपर्छ। अब अहिले धरानकै कुरा गर्नुहोस्, एउटा मन्दिरको ठाउँमा एउटा चर्च बनो होइन, त्यो नक्सा पास गरेको रहन्छ बनो, त्यसलाई लिएर चाहिँ अहिले जुन विवाद भइरहेको छ। अब एक किसिमले त मलाई त भन्नुहुन्छ नि त्यो एउटा धार्मिक सहिष्णुता पनि हो हाम्रो, जस्तो जेरुसलेममा तिनवटा धर्मका चाहिँ महान तीर्थस्थलहरू त्यहाँ एकै ठाउँ छ नि त होइन। अब हिजो अस्ति भर्खरै चाहिँ अबुधाबीमा मोदीजीले चाहिँ हिन्दू मन्दिर उद्घाटन गर्नुभयो होइन, त्यत्रो अरबिन खाडी राष्ट्रमा मुस्लिम देशमा चाहिँ हिन्दू मन्दिर बनो, त्यो पनि उनीहरूले धार्मिकप्रति धर्मप्रति देखाएको एउटा सद्भावै हो हामीलाई होइन। तपाईँ त अब युरोप अमेरिकातिर पनि चर्चको छेउमा हिन्दू मन्दिरहरू छन् केही कति छन् छन्, त्यसले गर्दाखेरि यो ठुलो विवाद होइन होइन, विवाद बनाउनु विवाद बनाइयो र धार्मिक हामी नेपालीपट्टि धर्मपट्टि उदार छौँ, तपाईँ धर्मपट्टि हामी सद्भाव राख्छौँ मात्रै, एउटा के भने कसैको मान्छे जुन धर्ममा जन्मियो त्यही धर्ममा मर्न पाउनुपर्छ, धर्म परिवर्तन जब त्यही लोभ लालच देखाएर गर्नु हुँदैन भन्ने कुरा हो मात्रै कुरा हो। अब मन्दिरको ठाउँमा चर्च बनाउने बित्तिकै त्यो मन्दिर अपवित्र हुने होइन, ती पनि त आखिरमा नेपाली नै हुन्, हामी नेपाल परम्परा पञ्चायतकालदेखि नै नेपाल हिन्दू राष्ट्र भए पनि सबै धार्मिक स्वतन्त्रता थियो नि, यहाँ राजदरबारको अगाडि दुईवटा मस्जिद छँदैछन् होइन, छँदै थिए, यहाँ चर्चहरू छँदै थिए, बाइबल पढ्नेले बाइबल पढ्न पाएकै थियो, कुरान पढ्नेले कुरान पढ्न पाएकै थियो त्यसले गर्दाखेरि धार्मिक सहिष्णुता छन् नेपालीहरू, धार्मिकपट्टि सबै धर्मपट्टि समान सद्भाव राख्छन् भन्ने एउटा योभन्दा ठुलो उदाहरण होइन र यो हाम्रो हामी चाहिँ धर्म सबै धर्मपट्टि चाहिँ सम्मान गर्छौँ है, नेपाली सबै धर्मले नेपालीलाई चाहिँ नेपालीले चाहिँ सबै धर्मलाई उत्तिकै स्थान दिन्छन्, हामी चाहिँ धार्मिक सहिष्णुता छौँ, हामी सबैको धर्मपट्टि सम्मान गर्छौँ भन्ने यो ठुलो उदाहरण होइन र त्यसमा हामी नेपालीले गर्व गर्नुपर्छ नि। अहिलेसम्म यहाँ धार्मिक दङ्गा भएको छैन, संसारमा धार्मिक दङ्गा भएर चाहिँ धेरै मान्छे मरेका छन् होइन, क्रुसेड भएर। हिजो अस्ति हेर्नुहोस् अफगानिस्तानमा त्यो बुद्धका त्यत्रा त्यत्रा मन्दिरहरू थिए ती भत्काइयो, त्यो भत्काएर आखिरमा घाटा अहिले के भयो, त्यो तालिबानीहरूको चाहिँ चनकपनको कारणले अफगानिस्तानलाई भयो, त्यहाँ कति टुरिस्टहरू आउँथे, कति त्यसको एउटा राष्ट्रिय धरोहर गर्वको कुरा हो कि, होइन 2000 वर्ष पुरानो 2200 वर्ष पुरानो मन्दिर हुनु गुम्बा हुनु भनेको त त्यसलाई भत्काएर त आखिरमा त राष्ट्रलाई क्षति भयो यो। त्यसले गर्दाखेरि यो कुराबाट चाहिँ नेताहरू गम्भीर संवेदनशील हुनुपर्छ, नागरिक समाज पनि मिडिया पनि सबै, यो धर्म संस्कृति भनेको खेलखट्टा गर्ने विषय होइन। मोदी सरकार छ नि यसमा किन उदासीन भएको मणिपुर घटनामा, होइन ल एन्ड अर्डर मेन्टेन त अहिले त भएकै छ होइन, मोदी सरकार चाहिँ त्यो उदासीन ल एन्ड अर्डर मेन्टेन भएको भए अहिले चाहिँ रिसेन्टली यस्तो घटनाहरू भइरहेको होइन, रिसेन्टली पनि एकजना के भन्छ महिला बलात्कृत भएको कुराहरू आइरहेछ होइन, रिसेन्ट घटनाहरू सरकारले कोसिस गरिरहेको छ, त्यो त सरकार हरेक उसमा सरकारले चाहँदा चाहँदै पनि दङ्गा फसाद हुन्छ, सरकारले चाहँदै नचाहेको होइन, सरकार त मलाई त पक्कै पनि मोदीजी कुनै के अरे संवेदनशील छन् हरेक कुरामा होइन, उनलाई त किन संवेदनशील हुनु जरुरी पनि छ, किन चुनाव आउँदैछ अर्को वर्ष, अब 7-8 महिनाभित्र त्यो चुनावलाई चाहिँ ऊ गर्न पनि मणिपुरको समस्या चाहिँ समाधान गर्नु एकदम प्रेसर छ, दबाब छ, बिचमा अरू राज्यमा पनि चुनाव छ, यो लोकसभाको चुनावभन्दा पार्लियामेन्टको इलेक्सनभन्दा पहिला अरू राज्यमा पनि चुनाव छ, त्यसले गर्दाखेरि मोदी सरकारमाथि एकदम प्रेसर दबाब पनि छ, त्यहाँको मुख्य मन्त्री प्रति पनि ऊ त एकदम यङ एकदम काम गर्ने मान्छे, अब किन चुकिरहेका छन् यो चाहिँ मैले पनि बुझेको छुइनँ, तर मलाई लाग्छ मोदी सरकारले चाँडै नै मणिपुरको घटनालाई इन्ट्रेस्ट कतै जोडियो कि हिन्दू धर्म मान्ने होइन मेतेहरूप्रति बिजेपीको पनि कतै चाहिँ सहानुभूति भयो कि कतै कुकीहरूलाई सिध्याउनै पर्छ भन्ने चाहिँ उसमा गयो कि त्यस्तो त नहोला, किनभने अब जति नेपाली ती कुकी भनेका क्रिस्चियनहरू हुन्, क्रिस्चियनभन्दा बढी त 18-20% त मुस्लिमहरू छन् होइन, सिध्याउन त त्यो क्रिस्चियन त अहिले पनि माइनोरिटीमा छ त्यहाँ कोकीहरू, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो होइन, अब नियन्त्रण स्थिति नियन्त्रणमा लिन पनि त टाइम लाग्छ, नियन्त्रण लिन कोसिस होला, कोसिस गर्दा गर्दा पनि कहिले काहीँ आफ्नो नियन्त्रणभन्दा बाहिर जान्छ नि त। त्यसै प्रचण्ड नेपाल फर्किने बित्तिकै कुनै किसिमको राजनीतिक उथलपुथल हुँदैन अहिले, केही त्यस्तो सम्भावना देखिँदैन म, तत्काल राजनीतिक परिवर्तन हुने रेडिकल चेन्ज हुने कुनै, अनि मन्त्रीमण्डल बन्ने ओर्ने आउने ती त स्वाभाविक घटना भइरहन्छन् ती त के कुरा भएर, तर ठुलो परिवर्तन हुँदैन होइन। अब तपाईँको त्यही सुन प्रकरणले नै गृहमन्त्रीको राजीनामा मागिसक्यो होइन, अब अर्थमन्त्रीको राजीनामा माग्न थालिसके के होला त, हेर्नुहोस् सुन प्रकरणले माग्न थाल्यो, अब सुन प्रकरणमा गृहमन्त्री दोषी हो कि होइन, हेर्नुहोस् अब यो अहिले ठ्याक्कै
को दोषी छ भन्न सकिँदैन, तर यति कुरा चाहिँ निश्चित हो, यकिन हो कि यसमा उच्च तहको राजनीतिक समर्थन बिना पोलिटिकल सेटिङ नभइकन यति ठुलो मात्रामा यो सुन तस्करी हुँदैन। यसको मतलब कुनै न कुनै रूपमा राजनीतिक संलग्नता छ, को छ त्यो गम्भीरतापूर्वक सरकारले छानबिन गरोस् र तथ्य तथ्य ल्याओस्, यो सुनको बारे चाहिँ सरकारले श्वेत पत्र जारी गरोस् भन्छु म। हस्, थ्याङ्क यू भेरी मच गोपालजी। नमस्ते।